challenges that we as a queer population face in terms of access to job, education, and healthcare. So, talk about jobs. I feel that being different and कुनै एउटा के भन्छ जबमा तपाईँ छ भने चाहिँ त्यहाँ पनि you will face lots of humiliation. Obviously, there are some people जसले चाहिँ अब पोजिटिभली पनि हेर्छ, they tend to support है, अब सपोर्ट पनि गर्छ, तर जानी जानी हुन्छ नि, knowingly उनीहरूले मिसप्रनाउन्स गरिदिने है, मिसप्रनाउन्स गरिदिने जानी जानी. सो त्यो कुराले गर्दाखेरि चाहिँ मैले चाहिँ के एक्सपिरियन्स गरेँ भन्दा चाहिँ फर्स्टमा मेरो when I was posted है, फर्स्ट स्कुलमा पोस्ट के भन्छ जब मैले पाउँदाखेरि चाहिँ मान्छेहरूले मलाई जानी जानी मिसप्रनाउन्स गरिदिने हैन, त्यो गर्दाखेरि चाहिँ आई स्टार्टेड ल्याकिङ इन्ट्रेस्ट इन जब एज वेल. हुन्छ नि, मलाई जानै मन पर्दैन, किन भन्दाखेरि उनीहरूले मलाई जानी जानी सी भनेर लेबल गरिदिन्थ्यो है. मैले मैले उनीहरूलाई अवेर पनि गराएको छु द्याट आई वुड लाइक टु बी प्रोनाउन्स एज ही हिम, तर उनीहरूले मलाई जानी जानी पनि लेबल गरिदिन्थ्यो सी भनेर हो. अन्त एन्ड त्यसले चाहिँ मलाई के गर्थ्यो भन्दा चाहिँ यसले चाहिँ मलाई चाहिँ ट्रिगर गरिहाल्थ्यो, ट्रिगर गरेर चाहिँ म चाहिँ त्यहाँदेखि चाहिँ सानो वर्ड भनेकोले चाहिँ म 1 महिना 2 महिना चाहिँ आई विल गो इन्टु डिप्रेसन, एन्जाइटी हुन्छ नि. त्यहाँदेखि मलाई ड्युटी जानु मनै पर्दैन, बिकज मलाई त्यो उनीहरूको नेगेटिभ कमेन्ट्सहरू हुन्छ नि, त्यो उनीहरूको द वे दे रियाक्ट हुन्छ नि टु यु है, अलिकति तपाईँलाई इन्क्लुड नगर्ने उनीहरूको ग्रुपमा क्या, बिकज आई एम डिफ्रेन्ट है भनेर उनीहरूले इन्क्लुडै नगर्ने. सो आई फेल्ट सो हुन्छ नि, अब के भन्छ रिजेक्टेड हुन्छ नि फर्स्टमा अब जबमा. देन आफ्टर माई ट्रान्जिसन चाहिँ अहिले यस आई वुड से द्याट माई कलिग्सहरू चाहिँ दे आर उनीहरू अलिक अवेर हुँदैछ अब अहिले हुन्छ नि, बिकज म पनि ओपनली उनीहरूले मलाई मिसप्रनाउन्स गरेँ भने है, मलाई मिस या मलाई सी भनेर भन्यो भने म ती करेक्ट गरिदिइहाल्छु हुन्छ नि. त्यो करेक्ट गर्दाखेरि चाहिँ उनीहरूले पनि बिस्तारै बिस्तारै उनीहरू पनि हुन्छ नि, त्यहाँदेखि चाहिँ अहिले मलाई सबैजनाले हि नै भनेर मलाई एड्रेस गर्छ है. अन्त यस जबमा त्यो थियो मेरो एक्सपिरियन्स है. अन्त एडुकेसन सेक्टरमा चाहिँ मलाई के लाग्छ भन्दाखेरि चाहिँ एडुकेसनमा चाहिँ एक त टिचर्सको ठुलो रोल छ, बिङ अ टिचर है, बिकज सो मेनी स्टुडेन्ट्सहरू चाहिँ दे अल्सो उनीहरू पनि एउटा क्वेयर कम्युनिटीको अन्डरमा सानै उमेरदेखि आइडेन्टिफाई गर्छ नि उनीहरूले आफूलाई गे लेस्बियन है, उनीहरू अलिकति डिफ्रेन्ट है अरूभन्दा. सो टिचर्सहरूको चाहिँ मलाई एकदमै उयो लाग्छ क्या, उनीहरू चाहिँ दे हेभ टु बी रेस्पोन्सिबल है. उनीहरूले चाहिँ एज अ टिचर चाहिँ दे सुड नट डिस्क्रिमिनेट हुन्छ नि स्टुडेन्ट्समा. सो एकजना अलिकति डिफ्रेन्ट छ भने है उसलाई इन्क्लुड गर्नु पऱ्यो नि त, उसले सिकाउनु पर्यो अरू स्टुडेन्टलाई कि डिस्क्रिमिनेट नगर्नु होइन, वी अल आर ह्युमन भनेर. उनीहरूले टिचरको एउटा रेस्पोन्सिबिलिटी चाहिँ त्यो लाग्छ मलाई, टु एजुकेट द स्टुडेन्ट्स है. अन्त म ड्युरिङ माई स्कुलिङ के थियो भन्दाखेरि चाहिँ मलाई चाहिँ कतिजना टिचर्सहरूले दे युज टु अब्युज मी. म डिफ्रेन्ट थिएँ, उनीहरूले मलाई भन्थ्यो के हो यस्तो केटा जस्तो भएर केटी भएर पनि. अब बिङ अ टिचर, उसले एउटा टिचर भएर त्यस्तो भन्दाखेरि चाहिँ अभियसली स्टुडेन्ट्सहरूले पनि त टर्न गर्छ नि त, टिचरले त्यस्तो भन्यो भने चाहिँ. केटीको स्पोर्ट्स खेल्न के खेलेको यस्तो फुटबल हो, पन्जा लडाउने खेल्थ्यो हामीले क्लासमा है. आई युज टु अब म जहिले पनि केटाहरूसँग बेसी खेल्थेँ, माई फ्रेन्ड्स वेयर केटाहरू है. अन्त मलाई टिचर्सले त्यस्तो भन्थ्यो क्या, अब के खेलेको यस्तो, केटीको गेमहरू पनि खेल, केटा हुनु नखोज हुन्छ नि. एन्ड इट वाज सो डिप्रेसिङ है. त्यस्तो हुँदाखेरि चाहिँ म स्कुलमा पनि त्यहाँदेखि फर्स्ट बेन्चदेखि बिस्तारै बिस्तारै लास्ट बेन्चमा हाइड गर्नु थालेँ है. एन्ड स्कुलमा आई वाज नट कम्फर्टेबल विथ के हुन्छ त्यो के भन्छ स्कर्ट्स हुन्छ नि. सो मैले मेरो प्रिन्सिपललाई मैले रिक्वेस्ट गरेको थिएँ कि आई वान्ट टु वेयर प्यान्ट्स बिकज आई एम नट कम्फर्टेबल इन स्कर्ट्स. सो उनीहरूले त्यो पनि अलाउ गरेन मलाई. क्लास 12 म है आई युज टु आइडेन्टिफाई माइसेल्फ एज अ म्यान, बट स्टिल मैले क्लास 12 मैले स्कर्ट चाहिँ लगाएर जानु पर्यो है. मैले बिचमा स्कुल छोडिदिन्छु भनेर पनि सोचेको थिएँ, बिकज आई वाज नट
एट अल कम्फर्टेबल विथ वेयरिङ द स्कर्ट्स है। त्यहाँदेखि छोटो केस यस्तै केस थियो, बट आई ह्याड टु वेयर रिबन्स लगाएरै जानु पर्थ्यो मैले, हुन्छ नि। सो त्यो कुराहरूले सबैले मलाई हुन्छ नि यति साह्रो अनकम्फर्टेबल बनाउँथ्यो स्कुलमा पनि है, टु सिट, टु हुन्छ नि वक होइन, वेयरिङ स्कर्ट्स है। अन्त मलाई चाहिँ लाग्छ कि अब एउटा स्कुल भएपछि है, जहाँ चाहिँ हामीले एउटा युनिफर्मिटीको कुरा गर्छ है, सबैलाई एक समान हुने होइन कुरा गर्दाखेरि चाहिँ यस्तो सेक्सुअल र जेन्डर आइडेन्टिटिजहरूलाई पनि अलिकति हामीले एउटा के भन्नु एउटा युनिफर्मिटीमै हेर्नुपर्छ है, कि अलिकतिमा एउटा स्टुडेन्ट डिफ्रेन्ट द्याट डजन्ट मिन यु हेभ टु डिस्क्रिमिनेट, उसलाई अलिकति साइडमा राखेर है। हाम्रो स्कुल भनेको एउटा युनिफर्मिटी हुनुपर्छ, सबैजना एक समान हो भनेपछि यो कुरालाई पनि हामीले एउटा युनिफर्म वेमा हेर्नुपर्छ। सो द्याट मलाई चाहिँ त्यो लाग्छ क्या। एन्ड इन हेल्थ सेक्टरमा हेऱ्यो भने चाहिँ मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ सिक्किमको हेल्थ केयर सिस्टममा चाहिँ दे आर नट एट अल अवेर अफ दि एक्जिस्टेन्स अफ क्वेयर पपुलेसन, हुन्छ नि। अब थ्रु माई एक्सपिरियन्स मैले ट्रान्जिसन स्टार्ट गर्दाखेरि चाहिँ मैले सोचेको थिएँ द्याट मैले म चाहिँ सिक्किमबाटै गर्छु ट्रान्जिसन है। फर्स्टमा साइकेट्रिक साइकोलोजिस्टहरूको निड थियो, सो मैले ट्राई पनि गरेँ टु गेट माई ट्रान्जिसन स्टार्ट फ्रम मणिपाल हस्पिटल है। त्यहाँ मैले डक्टर्सहरूसँग कुरा गर्दाखेरि उनीहरूले मलाई के भन्यो भन्दा चाहिँ द्याट दे डोन्ट हेभ एडुकेट नलेज है, उनीहरूकोमा जति नलेज हुनुपर्ने छैन, दे डोन्ट नो अबाउट दिस थिङ्स भन्यो। सो मलाई चाहिँ त्यही लाग्छ कि हेल्थ सेक्टर्सहरूमा दे आर नट अवेर अफ द क्वेयर कम्युनिटी है। अब एउटा मेडिकल फिल्डमा चाहिँ अब यो सबै कुरा जान्नु पर्छ जस्तो लाग्छ मलाई चाहिँ है। तपाईँले भन्नुभएको जस्तै अब अघि जिनले भन्नुभएको जस्तै है, अहिले त इन्टरनेट फेसिलिटिजहरू छ, गुगल युट्युब छ, यु क्यान सर्च कस्तो रहेछ के रहेछ भने आफ्नो पनि एउटा हुन्छ नि एउटा बिङ अब एउटा सोसियल एनिमल है, हामीले एउटा सोसाइटीमा बस्दाखेरि है हामीले आफै पनि कतिवटा कुरा लर्न गरेर इन्क्लुड गराउनु पर्छ कतिवटा माइनोरिटिजहरूलाई क्यो है। सो एन्ड मेडिकल सेक्टरमा चाहिँ अब हामी जस्तो मान्छेलाई है एउटा मेडिकल फेसिलिटिजहरू हामीले एक्सेस गर्नुको लागि चाहिँ वी हेभ टु थिङ्क ट्वाइस है। किनभने एउटा इफ आई एम अन्डरगोइङ मेन्टल स्ट्रेस, डिप्रेसन, एन्जाइटी ड्यु टु डिस्फोरिया, अब डिस्फोरिया भनेको चाहिँ द्याट माई जेन्डर आइडेन्टिटी एन्ड द जेन्डर एसाइन टु मी एट बर्थ है, त्यो चाहिँ म्याच गर्दैन है। त्यो टाइममा पनि म डिप्रेसन हुँदाखेरि मैले साइकेट्रिक्समा जानु ट्राई त गरेको थिएँ, बट मलाई डर लाग्यो जानु है, म गइनँ। अन्त अहिले सोच्दाखेरि चाहिँ वाइ आई फियर्ड भन्दाखेरि चाहिँ बिकज उनीहरूकोमा एडुकेट नलेज छैन, उनीहरूले लास्टमा के कन्क्लुड गरिदिन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ यो चाहिँ अलिकति मेन्टल इलनेस हो भनेर मलाई दबाई दिन्छ कि भन्ने डर लागेर म गइनँ है। सिचुएसन इज स्टिल लाइक द्याट है। मेडिकल हेल्थ केयर सेक्टरमा डक्टर्स फिजिसियन्सहरू दे आर नट अवेर अफ द प्रब्लम्स द्याट वी क्वेयर कम्युनिटी आर फेसिङ होइन। डिप्रेसन केले हुँदैछ दे डोन्ट नो। उनीहरूले कतिवटा ठाउँमा त है डक्टर्सहरूले अब्युज पनि गर्छ, दे इभन क्वेसन योर सेक्सुअलिटी एन्ड जेन्डर हुन्छ नि आइडेन्टिटी के हो। अब एउटा आई आइडेन्टिफाई माइसेल्फ एज अ म्यान होइन, तर म अब कतिवटा मेरो प्रब्लम्सहरू भएर म डक्टरकोमा जाँदाखेरि उनीहरूले अब दे विल अभियसली सी माई फिजिकली है, आई वाज असाइन्ड फिमेल देख्दाखेरि उनीहरूले अब्युज गर्छ है। सो मलाई चाहिँ लाग्छ कि हेल्थ सेक्टरमा चाहिँ इट इज रियली इम्पोर्टेन्ट फर डक्टर फिजिसियन्स है टु एजुकेट देमसेल्फ है अन क्वेयर प्रब्लम्स, अन क्वेयर मेन्टल इस्युज है। त्यो गर्यो भने चाहिँ हामीलाई पनि उनीहरूकोमा जानु टु सिक द मेडिकल फेसिलिटिज वुड बी मोर हुन्छ नि इजियर। अन्त हामीलाई के हुन्छ भन्दाखेरि चाहिँ we will feel less vulnerable हुन्छ नि in the sector of seeking the medical health care. So yeah, that's all I would like to talk.
उहाँले भनेको जस्तै डिस्क्रिमिनेसन त हुनु त अब सबै तपाईको उसमै छ है, लेबलमै छ है, वुमेनलाई पनि भइरहेको छ है, तपाईको डिफ्रेन्टली एबललाई पनि। तर हाम्रो एलजीबीटीको इस्युजमा लियौँ चाहिँ अलिकति चाहिँ मेन चाहिँ इग्नोरेन्स नै हो। त्यसले गर्दा तपाईको अब रिगेलले भनेको जस्ट डिस्क्रिमिनेसन छ, एजुकेसन सेक्टरमा पनि छ, हेल्थ सेक्टरमा पनि छ हो। अब यो दुईटा त मेन डिपार्टमेन्टमा अवेरनेस छैन भने त अब अरू डिपार्टमेन्टको त अब कुरै नगर्दा पनि भयो है तपाईको। अनि मलाई चाहिँ यो डिस्क्रिमिनेसन किन हुँदैछ भन्दाखेरि चाहिँ नि एजुकेसन सेक्टरमा चाहिँ तपाईको स्कुल करिकुलममा चाहिँ एकदम यो एलजीबीटीको हाल्नुपर्छ है, अलिकति तपाईको है जेन्डर एन्ड सेक्स। अन्त अर्को चाहिँ हेल्थको चाहिँ किन मैले एउटा इभन बीएससी नर्सिङ गर्ने एउटा बहिनीसँग मैले टक गरेको थिएँ होइन, यस्तो यस्तो हो, यस्तो यस्तो बारेमा, त्यसको बारेमा त कुरै छैन भनेर चाहिँ त्यस्तो भन्यो भने सो आइएम सो सक्ड हुन्छ नि। सो मैले भनिनँ, अब उसलाई डाइरेक्ट मैले भन्नु पनि अवेरनेस गर्नु पनि मलाई अप्ठ्यारो लागेन। सो मलाई लाग्छ कि अब किनभने रिम्स जस्तो इन्स्टिट्युटमा त है तपाईँको है भनौँ न है, अब त्यो एलजीबीटीको बारेमा पढाएको छैन, इन्क्लुजन गर्नुपर्छ भनेर जुन अब अरूको त अब प्रब्लमै हो होइन। सो त्यसले गर्दाखेरि मलाई लाग्छ कि हेल्थ र एजुकेसनमा चाहिँ फर्स्ट हामीले अवेरनेस गर्नुपर्छ है। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ काम के गर्यो भन्दाखेरि चाहिँ लाइक एडभोकेसी गर्यो हामीले, जस्तै यो सेल प्रधानसँग गएर हामीले एलजीबीटीको लागि अवेरनेस गर्यो। उहाँलाई पनि यो कुरामा थाहा थिएन सर त्यति साह्रो है, उहाँले डेफिनेसन पुरै सोध्यो हामीले एलजीबीटीक्यूआईको बारेमा के हो भने। मसँग एकजना साथी पनि गएको थियो है, उहाँले चाहिँ एक्चुली यो अहिले एलजीबीटीमा चाहिँ रिसर्च गर्दै थियो र मैले चाहिँ रिसोर्स पर्सन लगेको थियो, म त त्यति थाहा छैन हो। सो सर पनि छक्कै पऱ्यो। अन्त सरलाई भन्यो सर तपाईँको थ्रुबाट हामीलाई पुरा हेल्प हुनुपर्छ, किन हामी सिक्किमको, हामीलाई यस्तो हुँदैछ, हामी मार्जिन सेक्सन। त सरले भने ए तिमी ठिकै जग्गामा आएछ, किन हामी त्यो एउटा इन्डियन साइकेट्री एसोसिएसनको सिक्किमको चाहिँ उहाँ चाहिँ जेनरल सेक्रेटरी हुनुहुँदो रहेछ हो। अन्त सरले चाहिँ भन्नुभयो तपाईँले कुनै दिन प्रोग्राम राख्यो भने चाहिँ एलजीबीटी माथि म आएर रिसोर्स पर्सन गरेर चाहिँ बोलिदिन्छु भनेर चाहिँ भन्यो। त्यहाँदेखि चाहिँ मेरो एउटा साथी जसले चाहिँ एउटा साइकोलोजी पढेको थिएँ, उहाँ चाहिँ त्यसै प्र्याक्टिसको लागि चाहिँ तल एसटिएनएममा जाँदा मैले के भन्यो भन्दाखेरि चाहिँ म त्यहाँको काउन्सिलरसँग एकदम एडभोकेसीको लागि जाने भन्दाखेरि चाहिँ उसले गरिदिन्छु भने चाहिँ त्यतिकै भयो। अन्त यो कोभिडले गर्दा पनि भयो, तर अन्त एजुकेसनको लागि पनि हामी रेडी गरिरहेको थियो। अन्त कोभिड आएर हामीले केही पनि गर्नु पाएको छैन हो। अन्त तर अस्ति नै एउटा तपाईँको च्यालको प्रोग्राम भएको थियो है, त्यसमा चाहिँ अब मैले के भन्यो भने तपाईँले च्यालको बारेमा सबैको बारेमा बोल्यो होइन, तपाईँको डिफ्रेन्टली एबलको लागि बोल्यो है, जस्तै अर्फिन्सहरूको लागि, तर तपाईँले एउटा ट्रान्सजेन्डर है जो चाहिँ छ लाइक क्वेयर कम्युनिटीको चिल्ड्रेनको बारेमा बोलेन है। त्यसले गर्दाखेरि चाहिँ अलिकति यो तपाईँले सिलेबसमा हालिदिनु, यसको बारेमा पनि तपाईँले लेखिदिनु, किनभने हाम्रो सिक्किममा छ है। यो अवेरनेसले नभएकोले गर्दाखेरि कसैले पनि यो कुरामा आवाज उठाउँदैन है, तपाईँले आवाज उठाइदिनुहोस् हाम्रो लागि होइन। अन्त यो सिलेबस हालिदिनुहोस्, हाम्रो लागि पनि अलिकति जग्गा राखेर तपाईँले बोलिदिनुहोस् भनेर चाहिँ अब हामीले चाहिँ त्यस्तो प्रोग्रामहरू गर्दैछ है। तर मलाई चाहिँ अहिले चाहिँ प्रब्लम चाहिँ कहाँ लाग्दैछ भन्दाखेरि चाहिँ नि हाम्रै हो कम्युनिटी पिपललाई चाहिँ अगाडि आउनुपर्छ भनेको नि, किन कम्युनिटी पिपललाई अगाडि आएन, हामी ग्रुपै गएन भने त हामीले अवेरनेसै दिनु सक्दैन नि। सो त्यसले गर्दा अझै रहिरहेको छ हेल्थ र अब एजुकेसन सेक्टरमा त हामीले अब अवेरनेस दिएर चाहिँ अब बिस्तारै बिस्तारै अरूमा पनि दिउँ भनेर, तर कोभिडले गर्दाखेरि त्यतिकै अड्किरहेको छ। अब लेट्स होप फर द बेस्ट है, फ्युचरमा के हुँदो रहेछ। प्रब्लम त फेस गरिरहेको छ हाम्रो कम्युनिटी पिपलले हो। कोही बेला त मलाई त्यस टाउको दुख्छ होइन, राति कल गर्छ कि मलाई यस्तो भयो मलाई। तर मलाई के लाग्यो भने कि फ्यामिलीमा सबभन्दा ठुलो चाहिँ तपाईँको हुन्छ नि फाइट चाहिँ फ्यामिलीमा सबभन्दा ठुलो होला उनीहरू, किनभने मैले त त्यति गर्नु परेन फ्यामिली, किन भन्दाखेरि बिकज किन भन्दाखेरि अब मैले फ्रेङ्कली आई कम फ्रम अ पोर फ्यामिली एन्ड मेरो प्यारेन्ट्स पनि थिएन है। त्यसले गर्दाखेरि म अरूकोमा बस्दै लाइक पढ्यो होइन। सो त्यसले गर्दाखेरि त्यो प्रब्लम त भएन है। तर सोसाइटीमा आएर जब अब रिगेलले भनेको जस्तो होइन, जब अरू छेडखानी गर्दाखेरि चाहिँ मेरो चाहिँ बन्ने जग्गा चाहिँ थिएन, कसकोमा सपोर्ट माग्ने जग्गा थिएन। तर मेरोमा सबभन्दा स्ट्रङ पोइन्ट चाहिँ के थियो, आई अलवेज प्रे टु गड हुन्छ नि, किनभने आई अलवेज थ्याङ्कफुल टु हुनु त म सबै रिलिजन चाहिँ एउटै मान्छु। एउटा मलाई तपाईँको सेन्ट जोन भन्ने उहाँले चाहिँ भनेको थियो अलवेज बिलिभ इन गड है, तिम्रोमा के प्रब्लम छ भए पनि तिमीले गडलाई भन्नु सक्थ्यो भनेको। सो म सबै वेमा कोही बेला हुनु त मेरो त्यो डिप्रेसन होला है, तर यो फुटाउनुको लागि समटाइम्स म
बस्तीमा लाइक एउटा बल बोकेर यताम कुद्थ्यो उताम कुद्थ्यो है हुनु त अन्त त्यसो गरेर अब प्रे गर्थ्यो गुम्पामा पनि जान्थ्यो हो चर्चमा पनि जान्थ्यो है कोही बेला रातभरि लाइक होली स्क्रिप्चर पनि पढिरहेको हुन्थ्यो बाइबल पनि पढिरहेको हुन्थ्यो किन मेरो स्टेबलै थिएन माइन्ड होइन सो त्यहाँदेखि I think म प्राय चाहिँ I always write अब cry in the night है त्यति बेला रुन्थ्यो किनभने उहाँले भनेको छ भगवान मलाई चाहिँ किन यस्तो बनाइदियो कि सबैले मलाई त एक त माई लाइक देयर इज नो सपोर्ट फ्रम फ्यामिली हो अर्को त अब सी सोसाइटी पिपल आर डिस्क्रिमिनेटिङ है यस्तो यस्तो भन्दैछ होइन तर र भए पनि फाइट त गर्यो है तर अब वाट आई हेभ डिसाइडेड इज I always see myself this life is very short to live है then once I thought अब ज्यादा नै बेसी भयो है then मैले एउटा साथीले के भन्यो भन्दाखेरि नो आई वान्ट टु डु कमिङ आउट म गर्नुपर्ने रहेछ बिकज दिस साइलेन्स हेड रियली एफेक्टेड टु मी होइन अनि त्यसले गर्दाखेरि चाहिँ मैले के गर्यो भन्दाखेरि मैले लाइक त्यतिकै गर्यो त्यहाँदेखि कमिङ आउट पनि गरेँ आई थिङ्क आई सुड फाइट फर द एलजिबिटी कम्युनिटी सो एउटा कुछ त गर्नुपर्छ किनभने सबैले वुमेनको लागि पनि गरिरहेको छ चाइल्डको लागि पनि गरिरहेको छ तर हामीले एलजिबिटीको लागि कसले पनि गरेको छैन भने चाहिँ देन आई डिसाइडेड आई कमिङ आउट एन्ड आई स्पोक एन्ड एक्सपोज इन द मिडिया अल्सो है तर अब अहिले चाहिँ प्रब्लम चाहिँ त्यही हो तपाईँको म यति नै भन्छु हाम्रो कम्युनिटी पिपललाई पनि स्पिक अप है बी भोकल बी भिजिबल किन भन्दाखेरि माई साइलेन्स ह्याड नट प्रोटेक्टेड मी एन्ड योर साइलेन्स विल इज नट गोइङ टु प्रोटेक्ट यु 100% हुन्छ नि कन्फ्युजन हुन्छ नि ल मेरो एक्सपिरियन्स ल I can firstly talk about healthcare a little bit because when I look back at my experience, I had a partner like 2 years ago or 3 years ago. अनि हामीलाई चाहिँ एउटा डर भएको थियो कि हामीलाई एसटिडी भयो भनेर हो अनि त्यो एसटिडीको लागि चाहिँ अब म गान्तोकमा बस्थेँ ऊ चाहिँ दार्जिलिङमा बस्थ्यो हो अनि त्यति बेला चाहिँ अब ला एसटिडी भएको जस्तो छ अब के गर्नु कसो गर्नु होइन हस्पिटल एसटिएनएम अब कहाँनिर एसटिडी टेस्ट हुन्छ त्यो बेसिक एजुकेसनहरू केही थिएन हाम्रो इभन दो हामी अब कस्तो ठुलो ठुलो स्कुल गएको गान्तोकको सिक्किमको होइन र पनि हामीले केही आइडिया नै थिएन एन्ड आई हेड नो आइडिया हु आई हेड टु अप्रोच हो हस्पिटलमा जाँदाखेरि पनि आई वाज अलवेज कन्सियस द्याट पिपल आर अलवेज लुकिङ एभ्री वान इज स्टेयरिङ एट मी when I'm going to give my blood for the test and including the nurse also, I always felt like I was being judged and people are gonna अब यस्तो एसटिडी टेस्ट एचआइभी टेस्टहरू गर्नु त को आउँछ होला नि त्यस्तै खालको मान्छेहरू त आउँछ होला भनेर आई फेल भेरी जज्ड एन्ड आई डिड नट फिल वेलकम एट अल एन्ड उनीहरूको एउटा रहेछ पोलिसी द्याट बिफोर एसटिडी टेस्ट एउटा काउन्सिलिङ खालके गराउँदो रहेछ हो तर त्यो काउन्सिलिङमा चाहिँ अब देयर वाज नथिङ रिलेटेड टु क्वियर कुराहरू क्वियर नेरेटिभहरू चाहिँ इन्क्लुसिभ होइन रहेछ त्यो काउन्सिलिङमा हो किनकि म नेदरल्यान्ड्समा पनि एसटिडी टेस्ट एचआइभी टेस्ट गर्नु जाँदाखेरि एकदमै क्वियर मान्छेहरूलाई काउन्सिलिङ थियो त्यहाँनिर क्वियरकै लिङ्गोहरू चलाएर सोध्थ्यो मलाई तपाईँ के हो तपाईँको बटम हो कि टप हो कि के हो तपाईँ ट्रान्स हो कि तपाईँ I invite you to talk about yourself and this is a very safe space भनेर भनेको थियो मलाई नेदरल्यान्ड्समा अनि मलाई टेस्ट गर्नु जाँदाखेरि पनि फर्स्टमा हालिदिन्थ्यो लाइनमा जस्ट बिकज आइएम फ्रम द क्वियर कम्युनिटी भनेर मलाई प्रायोरिटाइज गरिदिन्थ्यो बिकज त्यही नेदरल्यान्ड्सकोबाट नै चाल पाएको कि मैले queer people are the most vulnerable people to STDs and HIVs and this is not because that's how it is but this is because of social structure and how our world is structured and my brother who's also over here in this call is also a doctor and thankfully he's been there with me throughout these times when I had those STD and HIV scares but yeah definitely I can say that nobody is for example I don't think doctors really talk to people who engage in anal sex about anal sex and in the appropriate manner that does not shame anyone or offend anyone and that does not downgrade and degrade anal sex as a sexual practice so त्यो कुराहरु चाहिँ मैले फेस गरेको छु कि when I went for my test also and my treatment हरु पनि भएको मेरो हैन एसटिडी को
अनि त्यति बेला पनि मलाई अप्ठ्यारो अब द डक्टर वाज सेट डक्टर अनि त्यति बेला पनि मलाई अब I don't know the way I was treated and the kind of language that was used during that treatment was not friendly. I felt like, oh my God, I wish I could wear a mask and walk into the treatment room because I don't want to be seen, because there was no counseling which was done specifically for queer mancheru. I still have family who have recently succumbed to HIV/AIDS, unfortunately, just this year itself, last year, and I still know every year people who die by HIV/AIDS. Unfortunately, in our ski region, and I think that's because there's a huge shortage in the healthcare sector. Yeah, queer manche, let's say inclusiveness, I know, and nobody knows the terms, nobody knows the correct terms to use to refer to people. कहिले पनि मिसजेन्डर गरिरहेको हुन्छ सबैजनालाई हो वर्क स्पेसमा पनि हस्पिटलको स्पेसमा पनि हस्पिटल सपोज टु बी अ स्पेस वेयर वी आर सपोज टु हिल बट उल्टा हामीलाई ट्रमा हुन्छ हस्पिटलमा पनि हो त्यो चाहिँ म एउटा कुरा भन्न चाहन्छु अनि स्कुलमा त झन् it's quite scary to be a queer child in the school in the hills. I think one of my friends, Pema Galchin from Darjeeling, he's an ally and he has written about experiences of queer kids in boarding school in the hills and also in day schools in Sikkim, Darjeeling hills. And it's quite traumatic because, I mean, your sports choices, these things which I've already said before come into the picture. Oh, मलाई पनि लाग्थ्यो just like Medusa only, I just wanted to leave school. And I think Rigel also mentioned this that, I wanted to leave school. I didn't want to study in school anymore, because there was so much bullying that I also had to face. अब अलिकति सिधा छ, अलिकति चुपचाप छ, अलिकति फिमेल खालको छ भनेर चाहिँ मलाई सबैजनाले एडभान्टेज दिन्थ्यो बुली गर्थ्यो मेरो लन्चहरू लगिदिन्थ्यो होइन अन्त टिचरहरूले पनि त्यतिकै भनिरहेको हुन्थ्यो पब्लिकमै अरूले पनि एन्ड आई ह्याड सम गर्ल फ्रेन्ड्स आई मिन फ्रेन्ड्स हु आर गर्ल्स ओन्ली के साह्रो केटीको मात्रै साथी भएको भन्दा हुन्थ्यो and in my workspace thankfully it was a very safe space with people who were very much aware and very much sensitive about it and they were not ignorant and this is in Sikkim itself but still it took me a long time. I was still quite discreet and not open about myself when I was working in Sikkim, and I think workspace company, for example, most of my friends were like just happen to be female, or the whole NGO sector is so feminized in that sense that oh, like I can't believe you are a man and I mean, you look like a man, but you work in NGOs, and it's so where like only females are employed and only females are dancers. हो त्यस्तो गरेर चाहिँ मलाई सबैजनाले भन्थे त्यो त के साह्रो केटी मात्रै साथी हो भनेर and deep down people wanted to hear that no, like they are not my I'm not straight भनेर or something like that. People बताइरहेको हुन्छ क्या and sometimes I feel like do they want to hear that they are my girlfriends, like my partners, or do you want to hear that I'm not straight and I'm not cis, So I felt very pressurized in these spaces, workplace. Thankfully, my boss and my colleagues were really not ignorant and they were very knowledgeable and they were always wanting to learn and hear about it and they took their own initiatives to also educate themselves. Oh, तर हेल्थकेयरमा चाहिँ एकदमै पोर छ न्युजमा especially and across India. And this I only realized when I went to Netherlands and experienced healthcare for queer people over there and how it's done. यहाँनिर चाहिँ and it costs us lives, it kills us. Unfortunately, the fact that यस्तो खालके कुराहरू छैन हेल्थकेयरमा. Doctors don't know much, nurses also don't know much, and medical officers, administrations have no idea of how to be inclusive. It's not there, doesn't exist in these healthcare spaces. So yeah, and that's killing us. That is the also a big pandemic that we have, I feel.